नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्कार। आजदेखि पुरुषोत्तम मास अथवा अधिक मासको आरम्भ भइसकेको छ र हामी अधिक मासका कथाहरूलाई श्रवण गर्नका लागि, पुरुषोत्तम मासका पुरुषोत्तमको महात्म्यलाई श्रवण गर्नका लागि उपस्थित भएका छौँ। जम्माजम्मी पुरुषोत्तम मास महात्म्य जुन छ, जसमा 31 अध्यायहरू रहेका छन्। प्रत्येक दिनको एक अध्यायका हिसाबले हामी श्रवण गर्दै जानेछौँ। र सर्वप्रथम हामीले यो कुरो बुझ्नु पर्यो कि पुरुषोत्तम मासको आरम्भ कसरी भयो, यो महात्म्यको आरम्भ कसरी भयो। पुरुषोत्तम मासका बेलामा दान गर्नाले, पुण्य गर्नाले, व्रत बस्नाले के फाइदाहरू हुन्छन्, कस्ता किसिमका हामीहरूलाई लाभ प्राप्त हुन्छन्, यो बारेमा वर्णन गरिएको छ। को व्यक्तिहरूले लाभलाई प्राप्त गरे, किन यसलाई मलमास भनेर भनियो, पछि गएर यसलाई पुरुषोत्तम मास भनेर किन भनियो, के कारणले गर्दा भनियो, यो बारेमा हामी श्रवण गर्न गइरहेका छौँ। सबैभन्दा पहिले कुनै समयमा नैमिषारण्य नाम गरेको क्षेत्रमा धेरैजना ऋषिमुनिहरू एक ठाउँमा बसेर बडा आनन्दका साथमा ती 88,000 ऋषिमुनिहरूले विश्व कल्याणका लागि हजारौं वर्ष लाग्ने किसिमको त्यस्तो यज्ञको आयोजना गरेर बस्नुभयो, जसमा जुन यज्ञको नाम थियो विश्व शान्ति। विश्वमा कसरी शान्ति प्राप्त हुन सक्दछ, यस्तो किसिमको यज्ञको आयोजना गरेर बस्नु भएको छ। सज्जन, हामी पनि अहिले यो महामारीको बेलामा, यो कोरोनाको कहरका बेलामा विश्व शान्तिको कामना गर्दै यो पुरुषोत्तम मास महात्म्यलाई श्रवण गर्नेछौँ। प्रत्येक दिन सम्पूर्ण सज्जन भक्तजनहरूका अगाडिपट्टि आएर वर्णन गर्न नसके तापनि हामीले भौतिक दूरीलाई कायम राख्दै टाढैबाट युट्युबको माध्यमबाट हामी भेला भएर अवश्यमेव यो पुरुषोत्तम मास महात्म्यलाई श्रवण गर्नेछौँ र विश्व शान्तिको निमित्त गरिएको जुन प्रकारको यो पुरुषोत्तम मास महात्म्य अथवा यो ठुलो विश्व शान्तिको लागि यज्ञ गरिएको थियो, जसमा सम्पूर्ण ती ऋषिमुनिहरू, शौनक आदि गरिएका ऋषिमुनिहरू सबै कर्मबाट निवृत्त भएर उहाँहरू प्रत्येक दिन नित्य कर्महरू गरेर प्रत्येक दिन 5-5 घण्टासम्म भगवानको शक्ति बारेमा, भगवानको महिमाको बारेमा चर्चा गर्ने गर्दथे ती ऋषिमुनिहरूले। त्यसै बेलामा यसरी चर्चा गर्दै गरेका बेलामा एक दिन व्यासजी महाराजका परम शिष्य, वेद व्यासजी महाराजका परम शिष्य हुनुहुन्थ्यो, जसको नाम थियो शुद्ध पौराणिक। शुद्ध पौराणिक तीर्थाटन गर्दै गर्दै त्यहीँनेरि आइपुग्नु भएको छ। सहसा अचानक उहाँलाई आएको देखेपछि सम्पूर्ण ऋषिमुनिहरू जराकजुरुक उठेर अनि उनीहरूले भन्न थालेका छन्, उच्च आसनमा लगेर उनीहरूले वहाँ बसाए शुद्ध पौराणिकलाई अनि प्रार्थना गर्दै भन्न थाले कि महाराज, हामीले विविध प्रकारका यो लोक परलोकमा मोक्ष दिलाउने वाला, मुक्ति दिलाउने वाला विविध प्रकारका कथाहरूलाई सुन्यौं, हामीले प्रसङ्गहरूलाई सुन्यौं।
अब हामी यो कुरो सुन्ने इच्छा गर्दछौँ, पुरुषोत्तम मासको महात्म्य, जसलाई मलमास पनि भनेर भन्ने गर्दछ, यसको महात्म्य हामी सुन्ने इच्छा गर्दछौँ भनेर विनयपूर्वक बिन्ती गरे। जस्तो प्रकारले निर्मल आकाशमा ताराहरूको बीचमा पूर्ण चन्द्रमा शोभिनुहुन्छ, शोभायमान देखिनुहुन्छ, त्यस्तै प्रकारले व्यासजी महाराजका शिष्य सुत पौराणिक पनि उच्च किसिमको आसनमा बसेर शोभिनु भएको थियो। त्यहाँ बस्दाखेरि मानौ आकाशमा सूर्य शोभायमान भए, चन्द्रमा शोभायमान भए जस्तो गरेर शोभिरहनु भएको थियो। कुनै समयमा बद्रिक आश्रममा तपस्या गरेर बसेका नारायणले आफ्ना परम भक्त नारद मुनिलाई सुनाउनु भएको जुन प्रसङ्ग छ, त्यो प्रसङ्ग म तपाईहरूलाई वर्णन गर्न गइरहेको छु, हजुरहरूलाई म श्रवण गराउन गइरहेको छु भनेर सुत पौराणिक भन्नुहुन्छ। पुरुषोत्तम मासको महात्म्यको बारेमा वर्णन गरिएको थियो, सोध्नु भएको थियो प्रश्न। हामी मलमासको बारेमा सुन्छौँ, अधिक मासको बारेमा सुन्न चाहन्छौँ र पुरुषोत्तम मासको बारेमा सुन्न चाहन्छौँ भनेर प्रश्न गरिएको थियो। प्रश्नको उत्तर दिँदै भन्नुभयो कि कुनै समयमा बद्रिक आश्रममा नारद मुनिको पादार्पण हुन्छ। नारद मुनि जब पुग्नुहुन्छ, त्यहाँ पुगेपछि परब्रह्म परमात्मा भगवान श्री नारायणले नारद मुनिलाई सुनाउनु भएको जुन प्रसङ्ग थियो, त्यो प्रसङ्ग यहाँ तपाईँहरूको समक्ष म प्रस्तुत गर्न गइरहेको छु। यसलाई सुन्नुहोस्। जम्मा यसमा 31 अध्यायहरू रहेका छन्। प्रत्येक दिन एक एक अध्याय गरेर यहाँहरूले श्रवण गर्नुहोस्, सावधान भएर श्रवण गर्नुहोस्। सज्जन, जब जब हामी यो संसारमा आएका छौँ र हामीले हाम्रो कर्तव्य के हो यसलाई बुझ्नु पर्यो। सावधानीपूर्वक हामीले चल्नु पर्दछ। यो संसारमा चल्दाखेरि हाम्रो कर्तव्यलाई राम्ररी बुझेर चल्नु पर्दछ। कर्तव्य के हो, हाम्रो अकर्तव्य के हो, गर्नुपर्ने परम कर्तव्य हाम्रो के हुने गर्दछ, यसलाई राम्ररी बुझेर हामी चल्यौँ भने अवश्यमै हाम्रो कल्याण हुन्छ। बुझिएन, नबुझिकन चल्यो, हाम्रो कहिले पनि कल्याण हुँदैन। मात्रै जन्म लिनु, पढ्नु, लेख्नु, रुपियाँ पैसा कमाउनु, सन्तान पैदा गर्नु, अनि अन्तिम अवस्थामा गएर फेरि यो शरीरलाई त्याग्नु, यति मात्रै हाम्रो कर्म होइन। यसो सोचौँ त, हामी बडा ध्यान दिएर हेरौँ त, हाम्रो कर्म के हुन्छ, के हो कर्म? यी सबै कुराहरू त एउटा पशुले पनि गरेको हुन्छ, एउटा पक्षीले पनि गरेको हुन्छ। पक्षीले पनि आफ्ना बालकलाई हुर्काउने काम गर्दछ, बढाउने काम गर्दछ, कति प्रयत्न गरेर गर्दछ भने हाम्रो मात्रै त्यति कर्म होइन, हाम्रो त्योभन्दा धेरै केही पनि कर्म छ, अन्य पनि कर्म छ। मानव जीवन भनेको केका लागि प्राप्त गरेको मुक्तिको द्वार हो, एउटा सोपान हो। परम गतिलाई प्राप्त गर्नका लागि सोपान रहेको छ। त्यसैले मानव जीवनलाई प्राप्त गरेर हामीले त्यतिकै खेर फाल्ने काम कदापि गर्न हुँदैन। सज्जन, सबैभन्दा पहिले अब महाराज सुत पौराणिकले कथालाई प्रारम्भ गर्नु अगाडि ध्यान गर्नुभएको छ नि परब्रह्म परमात्माको ध्यान गर्दै भन्नुहुन्छ। ओमकार स्वरूप परब्रह्म परमात्माको ध्यान गर्नुभयो। ओमकार स्वरूप सर्वेश्वर भगवान श्रीहरिका चरणमा नमन गर्दै र पुरुषोत्तमको महात्म्य स्वरूप भक्तवाञ्छा कल्पतरु भगवान श्रीहरिको गुणानुवादलाई नमस्कार गर्दै, विघ्नहर्ता गणेशलाई नमस्कार गर्दै, विद्यादेवी सरस्वती सम्पूर्ण गुरुहरूमा नमस्कार गर्दै, गोपीजन वल्लभ माखनचोर वनमाली भगवान श्रीकृष्णका चरणमा नमस्कार गर्दै म यो सत्कथालाई प्रारम्भ गर्न लागिरहेको छु भनेर सुत पौराणिक वर्णन गर्दै भन्नुहुन्छ। त्यो स्थानमा को थिए त? कस्ता कस्ता ऋषि मुनिहरू आएर बसेका थिए? सुमति काश्यपश्चैव जावाली भृगुरङ्गिरा वामदेवो सुतीक्ष्णश्च शरभङ्गश्च पर्वत शरभङ्गश्च पर्वत। सुमति, काश्यप, त्यस्तै प्रकारले जावली, भृगु, अंगिरा,
वामदेव, शरभंग, सुतीक्ष्ण, आपस्तंभ, मांडव्य, अगस्त्य, कात्यायन, रथितर, ऋभु, कपिल, रैप्य, त्यस्तै गौतम, मुद्गल, कौशिक, विभाण्डक, पंक, गर्ग, कणाद, जमदग्नि, भरद्वाज आदि गरिएका यी विविध प्रकारका ऋषिमुनिहरू साण्डिर, करुण, काल, कलाधर, श्वेतबाहु, रोमपाद, कालाग्नि, रुद्र आदि गरिएका जो वेदमा पारंगत छन्, जो सधैँ परब्रह्म परमात्माको चिन्तन गर्ने गर्दछन्, श्रोत स्मार्त कर्ममा जो तल्लीन रहेका छन्, आफ्ना शिष्यहरूका साथमा, आफ्ना चेलाहरूका साथमा ती ऋषिहरू नैमिषारण्य तीर्थमा आएर यज्ञ गर्न तयार भएका थिए। यसै बेलामा तीर्थयात्राका इच्छाले आउनुभएका सुतजी महाराज आफ्ना घरबाट प्रस्थान गर्नुहुन्छ, निक्लिनुहुन्छ। तीर्थयात्राका लागि विविध प्रकारका तीर्थहरूमा घुम्दै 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 जाँदाखेरि नैमिषारण्य नाम गरेको तीर्थमा पुगेपछि त्यहाँ ठुला ठुला किसिमका ऋषिमुनिहरूलाई उहाँले भेट्नुभयो। त्यति बेलामा सुतजी महाराज आइपुग्नु भएको छ, प्रसन्न मुख, शान्त, परमार्थलाई जान्नेवाला, समस्त गुणहरूद्वारा युक्त, सम्पूर्ण आनन्दद्वारा परिपूर्ण, श्री तिलक धारण गर्नुभएको, राम नामद्वारा अंकित हुनुभएको, शोभिनु भएको, गोपी चन्दनको पवित्र किसिमको मृत चिन्ह लगाउनु भएको, शंख चक्र अंकित गर्नुभएको, यस्ता भगवान श्रीहरि शरणागत वत्सल को परम मंत्र जपिरहने, समस्त शास्त्रको सारलाई जान्ने, सम्पूर्ण लोकको कल्याणमा संलग्न, इन्द्रियहरूलाई जितेका, क्रोधलाई जितेका, लोभलाई जितेका र यो संसारमा जीवित रहँदाखेरि पनि मानव मुक्त, असंग, संसारबाट मुक्त जगतका गुरु भगवान अंशावतार वेदव्यास जी महाराजका कृपाले सम्पन्न, व्यास जस्तै निष्प्रिय, जो यस्ता किसिमका सुतजी महाराजलाई नैमिषारण्य नाम गरेको तीर्थमा रहनेवाला ठुला ठुला ऋषिमुनिहरूले देखे, त्यति बेला जुरुक्क उठेका छन् र अनेक प्रकारका कथाहरू सुन्ने बिन्ती चढाए। महाराज हामी यस्ता कथा सुन्न चाहन्छौँ, उस्ता कथा सुन्न चाहन्छौँ भनेर भन्न थाले। त त्यस पछाडि सम्पूर्ण ऋषिमुनिहरूलाई सुत पौराणिकले हात जोडेर नमन गरेर दण्डवत गर्दै भन्न थाल्नुभयो र ऋषिहरूले भने कि हे सुतजी महाराज, तपाईं धेरै दिनसम्म बाँच्नुहोस्। सुत भनेको कोही ब्राह्मण होइन, ब्राह्मणहरूको दर्शन गरेपछि नमन गर्नुभयो सुत पौराणिकले। आफू स्वयं विद्वान भए तापनि सुत पौराणिकले नमन गर्नुभएको छ र ठुलो आशीर्वाद दिनुभएको छ, तपाईं धेरै बाँच्नुहोस्, दीर्घजीवी भव भनेर यसले आशीर्वाद प्रदान गरिदिनु भयो। तपाईं भगवानका बडा ठुला भक्त हुनुहुन्छ, हजुर जस्तो भक्त यो संसारमा अरू कोही पनि छैन महाराज। आज हामी तपाईंलाई, तपाईंका लागि यहाँनिर बडा सुन्दर किसिमको आसनको व्यवस्था गरेका छौं, हजुरका लागि बसिदिनुहोस्। साह्रै गलेको हुनुहुन्छ होला, यहाँ बसिदिनुहोस् ब्राह्मणहरूले भने। त्यस पछाडि सुतजी महाराज उच्च आसनमा गएर विराजमान हुनुभयो। हर्षपूर्वक अत्यन्त ठुला तपस्वी सारा मुनिहरूलाई सोधेर आज्ञा छ भने म बस्छु अवश्य भनेपछि अनि सुतजी महाराजले आज्ञा प्राप्त गर्ने बित्तिकै त्यो स्थानमा बस्नु भएको छ, आसनमा बस्नु भएको छ। केही समय पश्चात त्यहाँ बसेर थकाइ मेटाइसकेपछि, सुस्ताइसकेपछि कथा सुन्न इच्छुक व्यक्तिहरूले, कथा श्रवण लम्पटा, जो कथा श्रवण गर्नमा अत्यन्त कुशल छ, सजन,
कथा सुन्न पनि जान्नुपर्छ मान्छेले। कथा सुन्न जानेन भने बिग्रिन्छ। कसरी सुन्ने कथा, कस्तो प्रकारले सुन्ने? कथा सुन्ने पनि एउटा प्रक्रिया छ, तरिका छ। तरिका पुर्याएर कथा सुनेको छ भने त्यो कथाले हामीलाई फल प्राप्त गराउँछ। तरिका पुर्याएर गरेको छैन, सुनेको छैन भने त्यसले हामीलाई फल दिनेवाला छैन। त्यसैले तरिकाका साथमा हामीले कथालाई श्रवण गर्नुपर्दछ। कथा सुन्न पनि जान्नुपर्दछ। कथा सुन्दा कसरी सुन्ने? सावधान भएर। लोकवार्ता, लोकोक्ति, अन्य जति पनि बाह्य कुराहरू छन्, घर परिवारका कुराहरू, धन सम्पत्तिका कुराहरू, सन्तानका कुराहरू, लोकका कुराहरू, लौकिक कुराहरू, यी सबै कुराहरूलाई मनबाट हटाएर आफ्नो मनलाई मात्रै कथामा लगाउनु पर्दछ। मान्छेले वर्तमानमा रहनु पर्दछ। भविष्यको चिन्ता नगर्ने, भूतकालमा के भयो सकियो, गइसकेको कुरोलाई याद नगर्ने, गतम न सोचामी, गइसकेका कुरालाई याद नगर्ने। अब वर्तमानमा जो कोही व्यक्ति रहन्छ भने त्यो कहिले पनि दुखी हुँदैन। जो व्यक्ति भविष्यको बडा चिन्ता गर्छ, मैले भूतकालमा यसो गरेँ उसो गरेँ भनेर बडा चिन्तित हुन्छ, त्यस्तो किसिमको व्यक्तिले कहिले पनि सुख प्राप्त गर्न सक्दैन। त्यसैले के गर्नु पर्यो? उसले वर्तमानमा रहने कोसिस गर्नु पर्यो। जो कोही व्यक्ति वर्तमानमा रहन्छ त्यसको अवश्यमै कल्याण हुन्छ। त्यसैले कथा सुन्दाखेरि वर्तमानमा रहेर यताउताका कुरा नसुनिकन, यताउताका कुरा विचार नगरिकन मात्रै कथामा मन लगाउने काम गर्नुपर्दछ। यी सम्पूर्ण ऋषिमुनिहरूले प्रश्न गर्नुभएको छ कि महाराज, हामी हजुरसँग कथा सुन्ने इच्छा गर्दछौँ, हामीलाई कृपा गरेर कथा श्रवण गराइदिनुहोस्। हामी सुन्न चाहन्छौँ कथा। हजुरसँग हामीलाई अरू केही पनि छैन, कल्याणकारी किसिमको कथा भनिदिनुहोस् हामीलाई। अज्ञान रूपी अन्धकारले अन्धो भएकाहरूलाई ज्ञान रूपी आँखा दिन तत्पर। हे सुतजी महाराज, भगवानको ज्ञान रूपी रसले भरिएको परम आनन्दको कारण भएको, जसद्वारा हामीलाई आनन्द प्राप्त हुन सकोस्, संसार रूपी रोगलाई मेटाउन सकोस्। अब भन्नुहोस् त, यो संसारमा को व्यक्ति रोगी छैन होला? हर कोही व्यक्ति रोगी छ, कोही पनि व्यक्ति रोगमुक्त छैन, दुखी छ। सबै दुखी छन् व्यक्तिहरू यो संसारमा, कोही पनि सुखी छैन। कोई तन दुखी, कोई मन दुखी, कोई धन बिन रहत उदास, थोड़े थोड़े सब दुखी, सुखी राम को दास। कोही तन दुखी छ, शरीरद्वारा दुखी छ, यता दुखो भन्छ उता दुख्यो भन्छ। कहिले शिर दुख्छ, कहिले नाक दुख्छ, कहिले आँखा दुख्छन्, कहिले कान दुख्छ, कहिले दाँत दुख्छन्, कहिले पेट दुख्छ, कहिले ढाड दुख्छ, कहिले घुँडा दुख्छ। तन दुखी। कोही मन दुखी। अरू कोहीले प्रगति गरो, छिमेकीले साह्रै धेरै प्रगति गरो भन्यो, भतपति पोल्छ, यता मन दुखिरहेको छ। मैले प्रगति गर्न सकिनँ, केही गर्न सकिनँ। भौतिक पदार्थको प्रगति भनेको प्रगति होइन सज्जन। जति पनि हामी यहाँ संसारमा पाइरहेका भौतिक पदार्थहरू पाइरहेका छौँ, यिनीहरूको प्रगति रुपियाँ पैसा प्राप्त गर्नु, भौतिक पदार्थ घर प्राप्त गर्नु, गाडी प्राप्त गर्नु, वाहन आदि प्राप्त गर्नु, यी कुनै प्रगति होइन, उन्नति होइन। उन्नति त त्यो हो आध्यात्मिकता, परमात्मालाई प्राप्त गर्नु, मनको शान्ति प्राप्त गर्नु। त्यही नै वास्तविक प्रगति हो, उन्नति हो, कल्याण हो। कल्याणको मार्ग भनेको त्यही हुने गर्दछ, मनको शान्ति होस्। मनै शान्त छैन, रुपियाँ पैसा प्रशस्त भएर के गर्ने र? त्यसैले हाम्रो कल्याण गर्नका लागि के छ त कारण? यस्तो किसिमको कुनै कारण छ भने हामीलाई बताइदिनुहोस्। परम आनन्दको कारण। किनभने हामी यो संसारमा रोगी छौँ, दुखी छौँ। दुखालयम अशाश्वतम, रोगालयम अशाश्वतम। यो संसार भनेको दुःखको आलय हो, दुःखको घर हो, अशाश्वत छ, सधैँभरि रहनेवाला छैन, शाश्वत छैन। रोगालयम अशाश्वतम, रोगको घर हो, अशाश्वत छ। त्यसैले शाश्वत किसिमको जुन शान्ति छ, शाश्वतता कहाँ छ भन्दा परमात्मामा छ। परमात्मा सिवाय अन्यत्र कहीँ पनि शाश्वतता छैन।
हामी भन्छौँ मलाई त साह्रै मनपर्छ, लड्डु बनाउला, एक दिन लड्डु खाउँला, 2 दिन खाउँला, एउटा, दुईटा, तीनटा, चारवटा खाँदै खाँदै 10वटा जति खाएपछि त्यही लड्डु कस्तो हुन्छ? तितो हुन थाल्दछ, वाक्क आउँछ, सकिँदैन। तर परमात्माको प्रेम, भगवानको भक्ति त्यस्तो छैन। दिने दिने नवम नवम, प्रत्येक दिन नवीन नवीन हुँदै जान्छ, प्रत्येक दिन त्यसमा परिवर्तन हुँदै जान्छ, नवीन नवीन नवीनता प्राप्त हुँदै जान्छ। अझै प्रेममा मन लाग्दछ, भक्तिमा मन लाग्दछ, परमात्मालाई कति बेला प्राप्त गर्ने, कति बेला प्राप्त गर्ने भनेर हामीलाई आकांक्षा बढ्दै जान्छ। सज्जन, त्यसैले यहाँ के भन्दै हुनुहुन्छ भने परम आनन्दको कारण होस्, आनन्द आइरहोस्। अनि हाम्रा यी संसारका संसार रूपी रोगलाई हटाउनमा औषधि तुल्य बनोस्, त्यस्तो किसिमको कथा हामीलाई छिटो बताइदिनुहोस्, किनभने हामीलाई त्यस्तो उत्कण्ठा छ। हाम्रो मन कथामा लाग्दैन। बाह्य जति पनि भौतिक पदार्थहरू छन्, भौतिक विषय वासनाहरू छन्, तिनीहरूमा मात्र हाम्रो मन लाग्ने काम गर्दछ। उँधोतिर गइरहेको छ, उँधोतिर दौडिरहेको छ। उँभो लाग्नुपर्ने ठाउँमा ऊर्ध्वगति होइन, अधोगति भइरहेको छ। यस्तो प्रकारले शौनकजी महाराजसँग यी जति पनि शौनकजी महाराज आदिले शुद्धजी पौराणिकसँग यसरी प्रश्न गर्नुभयो विनयपूर्वक भनेपछि शुद्धजी महाराज भन्नुहुन्छ कि महाराज सुन्नुहोस्, शृण्वन्तो मुनय सर्वे मदुक्तं सुमनोहरम् अद्यावहं गतो विप्रस तीर्थं पुष्कर संगीतं तीर्थं पुष्कर संगीतं। महाराज, तपाईहरुलाई म अवश्य मेरो वर्णन गर्दैछु, सुन्नुहोस्। हे महाराज, मेरो मुखबाट अवश्य मेरो सुन्नुहोस्। पहिले म पुष्कर नाम गरेको तीर्थमा गएको थिएँ। त्यहाँ मैले स्नान गरेर ऋषिहरूलाई, देवताहरूलाई, पितृ समूहहरूलाई तर्पण आदि गर्ने काम गरे। सबैलाई तृप्त पारेर अनि सम्पूर्ण प्रतिबन्ध आदि हटाउने यमुनाजीमा पुगे। त्यस्तै किसिमले मैले अरू पनि तीर्थहरूमा दर्शन गरेँ। गंगाजीमा पनि गएँ अनि काशीमा गएर गयामा पनि गएँ। काशी पश्चात गयामा पनि गएँ। पितृहरूको श्राद्ध गरेर त्रिवेणी गएर त्यहाँ कृष्णामा पनि पुगे। गण्डकीमा नुहाएर पुलह ऋषिको आश्रममा पनि म पुगे। सज्जन, हाम्रो देशमा रहेको गण्डकी नदी हाम्रो देशमै बग्ने गर्दछ, देशबाट भारततिर जान्छ। यस्तो किसिमको गण्डकी नदीमा गएर जो कोही व्यक्तिहरूले स्नान गर्ने गर्दछ भने अवश्य नै उसको कल्याण हुन्छ। पुलह आश्रमतिर पनि म गएँ। त्यस पछाडि धनुष्मतामा नुहाएर सरस्वतीको किनारमा पुगेँ। हे मुनिहरू, त्यस पछाडि म 3 रातसम्म त्यहाँ बसेर गोदावरीतिर गएँ। फेरि त्यहाँबाट कृतमाला, कावेरी, निर्विन्द्या, ताम्रपर्णी, तापी, बयासी, नन्दा, नर्मदा, शर्मदा विविध प्रकारका यी नदीहरूमा भ्रमण गर्दै गर्दै गएँ। त्यस पछाडि चर्मन्वती गएर अनि सेतुबन्ध रामेश्वर गएँ। तत्पश्चात गएर म नारायणको दर्शन गर्नका लागि बद्रिकाश्रमतिर प्रस्थान गरेँ, उत्तराखण्डमा। त्यहाँको नारायणको, त्यो स्थानको नारायणको दर्शन गरेर त्यहाँका तपस्वी महात्माहरूलाई, तपस्वी ऋषिमुनिहरूलाई नमन गरेँ, ढोगेँ। अनि म सिद्ध क्षेत्रमा पुगेँ। भगवान नारायणलाई नमस्कार तथा स्तुति गरेर म सिद्ध क्षेत्र पुगेँ। धेरै तीर्थहरूमा घुम्दै घुम्दै कुरु देशमा आइपुगेँ अनि जाङ्गल देश पुगेर हस्तिनापुरमा पुगेँ। त्यहाँ पुगेपछि हे मुनिहरू हो, भगवानका परम भक्त परीक्षित राज्य त्यागेर ऋषिहरूका साथमा पुण्य स्थान गंगाजीका किनारामा गएर तक्षक नागको जुन श्राप छ, श्रापद्वारा श्रापित भएर सम्पूर्ण राज्य वैभव आदिलाई सबैलाई त्यागेर ऋषिमुनिहरूले सेवित बडा परम पवित्र किसिमको स्थान
गङ्गाजीका किनारमा गएर म त्यहाँ कथा सुन्न थालेँ। पुण्य स्थानमा कथा सुनाउनका लागि महाराज परमहंस सुखदेवजी महाराजको आगमन हुँदै थियो। योगीहरू सम्पूर्ण व्यक्तिहरू त्यहाँ आएका थिए। परीक्षितजी महाराज पनि त्यही आउनुभएको थियो। कति योगीहरू त कस्ता थिए भने कैयौं दिनसम्म भोजनै नगर्ने किसिमका, कति योगीहरू वायुको आहार गर्ने किसिमका थिए, कोही योगीहरू पानीको आहार मात्रै गरेर बाँच्ने किसिमका पनि थिए। त्यस्तै प्रकारले कतिपय त पत्ताहरू खाएर मात्र बाँच्ने किसिमका थिए। कोही कोही व्यक्तिहरू केवल सागहरू खाएर, कोही सास मात्रै फेरेर बाँच्ने किसिमका योगी मुनिहरू थिए। म केही सोध्ने इच्छाले, केही जान्ने इच्छाले त्यो योगी मुनिहरू भएका ठाउँमा गएँ, साधु सन्तहरू भएका ठाउँमा गएँ। व्यासका पुत्र अति तेजस्वी, अत्यन्त ठुला प्रतापी, ब्रह्म नै भइसक्नु भएका, ब्रह्मविद ब्रह्मैव भवति, जसले ब्रह्मलाई जानेको छ, परमात्मालाई जानेको छ, त्यो परमात्मामय भएर जान्छ। त्यस्ता किसिमका सबै मुनिहरूमा अत्यन्त श्रेष्ठ किसिमका भगवान सुखदेवजी श्रीकृष्णका चरण कमलमा मन तल्लीन पारेर त्यहाँ आइपुग्नुभयो। योगीहरूका अधिपति भएका शङ्ख जस्तै घाँटी जसको छ, ग्रीवा कस्तो छ त भन्दाखेरि शङ्ख जस्तै छ, किलकिले देखिँदैन, स्त्रीहरूको मनलाई तान्ने किसिमको छ, बडा सुन्दर किसिमको लामा लामा हातहरू भएका आजान बाहु हुनुहुन्छ, कृष्णको जस्तै वर्ण छ, घुङ्ग्राला किसिमका केसहरू छन्, घुङ्ग्रिएको केस छ, बडा सुन्दर किसिमका यस्ता सुखदेवजी महाराज आउँदै हुनुहुन्थ्यो बडा मजाले। उहाँका कुनै पनि प्रकारका शरीरमा हड्डीहरू देखिएका थिएनन्, सबै मांसद्वारा भरिएका थिए। कतिपय व्यक्तिहरूले सुखदेवजी महाराजको अपमान गरिरहेका थिए, स्त्रीहरूले, बालकहरूले अपमान गर्दै थिए, कसैले धुलो फ्याँक्दै थिए, कसैले माटो हालिरहेका थिए। यसरी धुलो धूसरित जस्तो प्रकारले विविध प्रकारका वरिपट्टिबाट झिँगाहरूद्वारा घेरिएको जुन हात्तीले आफ्ना शरीरमा धुलो लगाउने गर्दछ, त्यस्तै प्रकारले ती बालकहरूद्वारा, स्त्रीहरूद्वारा घेरिएको हुनुहुन्थ्यो, अपमानित भइरहनु भएको थियो। यस्ता सुखदेवजी महाराजको शरीर फुस्रो भइसकेको थियो र ती सुखदेवजी महाराजलाई देख्ने बित्तिकै त्यहाँ भएका जति पनि ऋषिमुनिहरू थिए जरक जुरुक्क उठे। अनि ती स्त्री मूर्ख बालकहरू सुखदेवजी महाराजको यस्तो प्रकारले सम्मान स्वागत भएको देख्ने बित्तिकै परबाट उभिए, उनीहरूलाई डर भयो, भय भयो। एकअर्कासँग अब गफ गर्न थाले, ला हामीले त आज ठुलो गल्ती गरेछौँ, हामीद्वारा आज ठुलो गल्ती भएछ भन्ने भयो उनीहरूका मनमा। तत्पश्चात त्यहाँ उत्तम किसिमको आसन बनाएर सुखदेवजी महाराजलाई विराजमान गराइयो। त्यस पछाडि कमलका केसरका वरिपरि पातहरू रहे जस्तै सुखदेवजीका चारैतिर सम्पूर्ण ती ऋषिमुनिहरू पनि बसे। अनि आसनमा बसेका व्यासजीका पुत्र अज्ञान रूपी ठुलो समुद्रमा चन्द्रमा जस्ता अत्यन्त ठुला मुनि भगवान